नेपालका विभिन्न धर्मावलम्बी मध्ये हिन्दू र इसाई बीच भिडन्त गराएर धर्मनिरपेक्ष गणतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र बनाएको खड्गौली प्रचण्ड सरकारको भर्सना गरियो। खड्गौली प्रचण्ड सरकारभन्दा प्रति व्यक्ति वैदेशिक ऋण 24,000 रहेकोमा 10 महिना नपुग्दै नेपाली नागरिक प्रति व्यक्तिको टाउकोमा 35,000 वैदेशिक ऋण पुगेको छ। हाम्रो पार्टी नेपालको राष्ट्रिय स्वाधीनता र आर्थिक आत्मनिर्भरता विरोधी सम्पूर्ण वैदेशिक ऋण खारेजीको माग गर्दछ। हाम्रो पार्टी राष्ट्रियता पहिचान आन्दोलनसहित जनवाद र जनजीविकाको प्रश्नलाई कमजोर पार्ने र बलात्कार हत्या महँगी भ्रष्टाचार बढाउने खड्गौली प्रचण्ड सरकार विरुद्ध संविधान पुनर्लेखन तथा संसद विघटन आन्दोलनको आह्वान गर्दछ।